नमस्कार, स्वागत छ तपाईलाई आजको यस कक्षामा। म हुँ महादेव पराजुली। आज हामी कक्षा 4 को मेरो नेपाली विषय अन्तर्गत पाठ 3 बचत गर्ने बानीको पठन गर्दैछौँ। बचत गर्ने बानी पाठभित्र रहेको मूलभूत कुरालाई लेख्नेछौँ र शब्दार्थको पनि अभ्यास गर्नेछौँ। ल त अब कक्षा सुरु गरौँ। आज हामी पाठ 3 मा केन्द्रित हुँदैछौँ। आजको हाम्रो पाठको शीर्षक रहेको छ बचत गर्ने बानी। बचत गर्ने बानी यहाँ 3 वटा शब्दहरू रहेका छन्। एउटा बचत, अर्को गर्ने र बानी। अब हामीले यहाँ नजानी नहुने 2 वटा शब्दहरू रहेका छन्। एउटा शब्द हो बचत। यो बचत शब्दको अर्थ के होला त्यो हामीले सबैभन्दा पहिला जान्नुपर्छ। अब हामी यसमा केन्द्रित हुन्छौँ। बचतको अर्थ सुरक्षा, जोगाउनु वा बचाउनु। अब बचाउने र बचत गर्ने अब बानी छ अर्को। बचत गर्ने बानी, यो बानी शब्दको अर्थतिर हामी अब केन्द्रित बनौँ। किन भन्दा हामीले जबसम्म पाठको शीर्षकलाई जान्दैनौँ नि तबसम्म भाइ बहिनीहरू हामीले त्यो पाठलाई बुझ्न सक्दैनौँ। अब म बानी भनेको के हो त्यो तपाईहरूलाई लेखेर देखाउँछु, त्यसको अर्थ लेखेर देखाउँछु। एकदम ध्यान दिएर हेर्नु होला र सुन्नु पनि होला है। बानी शब्दको अर्थ हुन्छ स्वभाव वा आदत। अब हामीले थाहा पायौँ बचत गर्ने स्वभाव राख्नुपर्छ, बानी गर्नुपर्छ, आदत राख्नुपर्छ। बचत भनेको सुरक्षा गर्ने। अब के सुरक्षा गर्ने हो भनेर त्यो कुरा पढ्न हामीले पाठतिर नै जानुपर्छ। त्यो कुरा थाहा पाउन हामी के गर्नुपर्छ? पाठतिर नै जानुपर्छ। अब हामी लागौँ पाठतर्फ। सबैजनाले एकदम ध्यान दिएर पृष्ठ सङ्ख्या 10 मा हेर्नु होला। पाठ 3 बचत गर्ने बानी। अब म पाठ पढ्न सुरु गर्छु। तपाईहरूले पनि मैले जहाँ जहाँ पढ्दैछु त्यहाँ हातले देखाउँदै जानु होला, औँलाले देखाउँदै जानु होला र आफैले पनि मनमा नै वा त्यसलाई वाचन गर्दै जानु होला है। बचत गर्नु असल बानी हो। बचत गर्नाले सबैको हित हुन्छ। यसले हामीलाई जीवनमा सफल बनाउँछ। त्यसैले हामीले पैसा विचार गरेर खर्च गर्नुपर्छ। समाजका सबै मानिसले बचत गर्न सक्दैनन्। धनी मानिसले बढी बचत गर्न सक्छन्। धनी मानिसहरूसँग धेरै धन सम्पत्ति हुन्छ, तर यस्ता मानिसहरूको सङ्ख्या थोरै छ। धेरैजसो मानिस गरिब छन्। उनीहरू पैसा बचत गर्न सक्दैनन्। उनीहरूलाई छाक टार्न धौधौ पर्छ, तर उनीहरूका लागि पनि बचत गर्नु आवश्यक हुन्छ। पैसा खर्च गर्दा बडो होस पुर्याउनुपर्छ। आफूले कमाए जति सबै खर्च गरेमा भविष्यमा दुःख हुन सक्छ। आफूले अशक्त, बिरामी र कमाउन नसक्ने भएको अवस्थामा बचत गरेको रकम काममा आउँछ। केही मानिसहरूमा सोच विचार बिना नै पैसा खर्च गर्ने बानी हुन्छ। उनीहरू चाडपर्व, बिहे, व्रतबन्ध जस्ता कार्यमा फजुल खर्च गर्छन्। अरूलाई देखाउन बिना सित्तीमा बढी पैसा खर्च गर्छन्। यो राम्रो बानी होइन। पैसा बढी खर्च गरेर मात्र चाडपर्व र व्यावहारिक कार्य सम्पन्न हुने होइन। यसका लागि त श्रद्धा हुनुपर्छ। आफ्नो अवस्था हेरेर चाडपर्व मनाउनुपर्छ। बिहे, व्रतबन्ध र अन्य चाडबाडमा पनि बढी खर्च गर्नु हुँदैन। हामीले दसैँमा मान्यजनबाट पाउने आशीर्वाद किनेर पाइँदैन। तिहारमा दिदीबहिनीले गरेको दीर्घायुको कामना मोल तिरेर पाइन्न। त्यस्तै ईद, क्रिसमस, लोसार र फागुको रमाइलो पसलमा बेचिँदैन। तसर्थ चाडपर्व फजुल खर्च गरेर होइन, सद्भावले मनाउनुपर्छ। पैसा बचत गर्ने बानी भयो भने धेरै कुरामा फाइदा हुन्छ। आफ्ना नातेदार, इष्टमित्रलाई खाँचो परेका बेला मद्दत गर्न सकिन्छ। सबभन्दा ठुलो कुरा साहुसँग ऋण काट्नु पर्दैन। साहुको ऋण तिर्न नसकेर कति मानिसको बिल्लीबाट पनि भएको छ। पैसा सजिलैसँग कमाउन सकिँदैन। यसका लागि कडा परिश्रम गर्नुपर्छ। कडा परिश्रम गरी कमाएको सम्पत्तिलाई जोगाउनुपर्छ। पैसा जोगाउनु नै बचत गर्नु हो। पैसा उचित काममा खर्च गर्नुपर्छ। आफूलाई नभई नहुने वस्तु मात्र किन्नुपर्छ। बजारमा जे देख्यो अथवा अरू साथीको जे देख्यो त्यही किन्नुपर्छ भन्ने भावना हटाउनुपर्छ। सकभर यस महिनामा यति खर्च गर्ने र यति जोगाउने भन्ने योजना गरे झन् राम्रो हुन्छ। यसो गरेमा बचत गर्न सकिन्छ। बचत गर्ने कुरा पैसामा मात्र लागु हुँदैन। समयको बचत, ऊर्जाको बचत आदि
विभिन्न कुरामा लागू हुन सक्छ। समयको बचत गर्नु भनेको समयको सदुपयोग गर्नु हो। त्यस्तै ऊर्जाको बचत गर्नु भनेको ऊर्जाको उपयोग गर्नु हो। कयौं मानिसले बचत गरेको रकमबाट असल काम गरेका छन्। कतिले पार्टी, धारा, पुस्तकालय, विद्यालय आदि खोल्न मद्दत गरेका छन्। हामी पनि पैसा बचत गरेर असल काममा लगाउन सक्छौँ। असल काम गर्ने मानिसलाई सबैले आदर गर्छन्। बचत गरेको सम्पत्तिले असल काम गर्न सके मानिस अमर बन्छ। समाजमा मान मर्यादा बढ्छ। यसैले सानैदेखि बचत गर्ने बानी बसाल्नुपर्छ। यसरी मैले बचत गर्ने बानी पाठलाई सरसर्ती तपाईहरूको अगाडि वाचन गरेर सुनाएँ। तपाईहरूले पनि मैले जस्तै वाचन गर्नुभयो, मनमनै वाचन गर्नुभयो, पढ्नुभयो भन्ने मैले विश्वास राखेको छु। किन भन्दा शिक्षकले कक्षामा पढाउँदा हामीले एकदम ध्यान दिनुपर्छ। शिक्षक कुन अनुच्छेद पढ्दै हुनुहुन्छ, अनुच्छेदमा पनि कुन वाक्य पढ्दै हुनुहुन्छ, वाक्यमा पनि कुन शब्दमा भनेर हामीले ध्यान दिनुपर्छ। यसरी हामीले यदि ध्यान दियौँ भने हामीले घरमा गएर त्यो पाठलाई फेरि पढ्दा हामीलाई सजिलो हुन्छ। नत्र हामीले कक्षामा ध्यान दिएनौँ भने घरमा गएर हामीले फेरि पढ्न सक्दैनौँ, गाह्रो हुन्छ। त्यसैले कक्षामा धेरै ध्यान दिनुपर्छ है भाइ बहिनीहरू। अब यो पाठले हामीलाई के सिकाउँछ? यो पाठ पढेर हामीले मुख्य रूपमा जान्नुपर्ने कुरा के हो त्यो म तपाईहरूलाई यहाँ वाक्यात्मक रूपमा अर्थात् वाक्यहरूको रूपमा लेखेर देखाउँछु। सबैले यसलाई पाठको मूल भावका रूपमा यसलाई मान्नुहोला र आफ्नो अभ्यास पुस्तिकामा पनि मैले लेखेका कुरालाई सार्दै जानुहोला है। अब म लाग्छु पाठको मूल भाव लेख्नतर्फ। मैले तपाईहरूलाई यहाँ 1 मा लेखेर देखाएँ, हामीले जीवनमा आवश्यक हुने कुराहरूको बचत गर्नुपर्छ। अत्यावश्यक कुराहरू जुन कुरा हामीलाई प्राप्त नहुने हो भने हामीले आफ्नो जीवनलाई अघि बढाउन सक्दैनौँ, हामीलाई गाह्रो हुन्छ। ती कुराहरूको हामीले के गर्नुपर्छ? बचत गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ। ती कुरा के हुन् भनेर तपाईहरूलाई जान्न सजिलो होस्, बुझ्न सजिलो होस्, सम्झन सजिलो होस् भन्नका लागि मैले यहाँ 3 वटा स भनेको छु। हेर्नुहोस् त्यहाँ 3 वटा स लेखेको छु। हामीले के गर्नु पर्यो? 3 वटा सलाई विचार गर्नु पर्यो। पहिलो स हो समय, दोस्रो स हो सम्पत्ति र तेस्रो स हो शक्ति। 3 वटा सलाई हामीले जीवनमा बचत गर्नुपर्छ। पाठमा पनि हामीले पढ्यौँ समयको बचत गर्नुपर्छ। यसको अर्थ समयलाई कसरी जोगाउने त भन्नु होला। फेरि तपाईँहरूको मनमा त्यो इच्छा अथवा त्यो जिज्ञासा जागृत हुन सक्छ, आउन सक्छ। समयको सदुपयोग गर्नु भनेको समयको बचत गर्नु हो। जुन समयमा जे काम गर्नुपर्ने हो हामीले त्यो समयमा त्यो कामलाई फत्ते गर्यौँ भने हामीले के गर्यौँ? समयको बचत गर्यौँ, समयको सदुपयोग गर्यौँ। सम्पत्तिको बचत, यसमा हामी मुख्य केन्द्रित हौँ। सम्पत्ति हामीसँग अहिले छ, हामीसँग बल छ, शक्ति छ भने हामीले सम्पत्ति कमाउन सक्छौँ। तर जीवनमा यस्तो मोड पनि आउँछ, त्यो मोडमा हामीले के गर्न सक्दैनौँ? सम्पत्ति कमाउन सक्दैनौँ। किन? हाम्रो शरीरमा शक्ति हुँदैन, सामर्थ्य हुँदैन, बल हुँदैन। त्यति बेला हामीले अहिले बचत गरेको सम्पत्तिबाट, धनबाट हामीले आफ्नो गुजारा चलाउन सक्छौँ। त्यसैले सम्पत्तिको पनि के गर्नुपर्छ? सदुपयोग गर्नुपर्छ। त्यो सदुपयोग भनेको के भन्दा बचत हो। अर्को शक्ति, शक्ति भनेको सामर्थ्य हो। शक्तिलाई पनि हामीले सही ठाउँमा लगाउनु भनेको के हो? त्यो बचत गर्नु हो। जस्तै मान्छे एकदम बलियो छ, तर त्यो बललाई नचाहिने ठाउँमा गएर देखाएर के गर्नु? त्यो त पानीमा गएर हातले पिटे जस्तो भयो, कुनै फाइदा छैन। यदि हामीले त्यो शक्तिलाई घर बनाउने काम होस्, बाटो बनाउने काम होस्, देशलाई अगाडि बढाउने कुनै पनि कार्यमा लगायौँ भने त्यो के भयो? शक्तिको सदुपयोग भयो, बचत भयो। हो, यसरी हामीले जीवनमा 3 वटा सलाई बचत गर्नुपर्छ, समय, सम्पत्ति र शक्ति। अब म 2 मा जान्छु। खर्च गरेर हामीसँग बाँकी रहेको पुँजी अर्थात् धन नै वास्तविक कमाइ हो। जीवनमा अगाडि बढ्न हामीले धेरै कुराहरू प्रयोग गर्नुपर्छ, हामीले धेरै खुड्किलाहरू पार गर्नुपर्छ। त्यो यात्रामा हामीलाई पैसाले धेरै मद्दत गर्छ। अहिलेको परिप्रेक्ष्यमा, अहिलेको अवस्थामा हामीले कति खर्च गर्छौँ त्यो खर्च गरेको कुरालाई कमाइ भन्न सकिँदैन। किन भन्दा खर्च गरियो त सकियो,
अहिले खर्च गऱ्यौँ, सक्यो। तर हामीसँग जे कुरा अहिले वर्तमान अवस्थामा छ, जुन सम्पत्ति, जति सम्पत्ति हामीसँग छ, त्यो नै हाम्रो के हो, कमाइ हो। मानौँ तपाईँले महिनामा 20,000 कमाउनुहुन्छ, अर्थात् तपाईँका बाबाआमाले 20,000 कमाउनुहुन्छ। उहाँहरूले तपाईँहरूको पढाइ, कपडा, खाना र आफ्नो घरायसी काममा 15,000 खर्च गर्नुभयो बाबाआमाले। बाँकी कति रह्यो? 5,000। हो, त्यो 5,000 के हो? बचत हो। त्यो बचत भयो नि, त्यसको त्यो नै के हो? बाबाआमाको मुख्य कमाइ हो। किन? खर्च हुनु त गइसक्यो। अब त्यो खर्च भएको कुरालाई हामीले पुनः ल्याएर फर्काएर त्यसलाई हामी चलाउन सक्दैनौँ। गयो, त्यो बगेको पानी जस्तो हो। अब त्यसलाई हामीले रोकिँदैन। खोला बगेर गयो, अब हामीले त्यसलाई रोक्न सक्दैनौँ। तर जुन हामीसँग बाँकी छ नि रकम, हो, त्यो रकम चाहिँ के हो? खास वास्तविक कमाइ हो। त्यसैले बचत गर्ने बानी राख्नुपर्छ। बचत गर्नु भनेको हामीले वास्तविक कमाइ देखाउनु हो। अब 3मा हेर्नु होला, दुःख गरी आर्जेको धनलाई सही ठाउँमा लगाउनुपर्छ। हामीले परिश्रम नगरिकन सम्पत्ति कमाउन सक्दैनौँ। अहिलेको अवस्थामा हामीले दुःख गर्नै पर्छ। दुःख नगरी सम्पत्ति आउँदैन। दुःख नगरी बिहान र बेलुका हातमुख जोड्न मिल्दैन, यानि कि खाना हामीलाई मिल्नेवाला छैन। त्यसैले हामीले दुःख त गर्नै पर्छ। दुःख गरेर हामी सम्पत्ति आर्जन गर्छौँ। तर दुःख गरेर आर्जेको धनलाई हामीले कसरी उपयोग गर्ने भनेर पनि हामीले विचार गर्नुपर्छ। आफूलाई जे कुरा अति आवश्यक छ नि, त्यो कुरा मात्रै किन्नुपर्छ। अनावश्यक कुरा किनेर आफूले दुःख गरी आर्जेको धनलाई दुरुपयोग गर्नु हुँदैन। अब म जान्छु 4मा, चाडपर्वमा अरूको देखासिकी गरी फजुल खर्च गर्ने स्वभावलाई हटाउनुपर्छ। हामीहरू धेरै चाडपर्व मान्छौँ। चाडपर्वमा अर्को व्यक्तिले, छिमेकीले कस्तो व्यवहार गर्यो, मैले पनि त्यस्तै व्यवहार गर्नुपर्छ भन्ने छैन। उसले नयाँ नयाँ कपडा किनेर लगायो भने मैले पनि त्यसै गरी सबै कपडाहरू नयाँ फेर्नुपर्छ भन्ने छैन। सबैभन्दा पहिला आफूले थाहा पाउनु पर्यो मेरो कमाइ कति हो, मैले कति कमाउँछु, मैले कमाएको कुरालाई मैले कहाँ कहाँ उपयोग गर्नुपर्ने हो र मेरो वास्तविक कमाइ कति हो, र त्यसले मेरा इच्छाहरू, सम्पूर्ण इच्छाहरूलाई पुरा गर्न सक्छ कि सक्दैन, यी कुरा हेर्नुपर्छ। अर्काको देखोसिको गरेर उसले गरे जस्तो व्यवहार गर्दै गयौँ भने त हामी आफ्नो लक्ष्यमा पुग्न सक्दैनौँ। चाडपर्वमा अरूको देखासिकी गरी फजुल खर्च गर्ने स्वभावलाई हटाउनुपर्छ। मैले अघि लेखेँ, फजुल खर्च भनेको अनावश्यक खर्च गर्नुलाई फजुल खर्च भनिन्छ। त्यो बानी यदि हामीसँग छ भने हामीले हटाउनुपर्छ। नेपालीमा एउटा उखान छ नि, घाँटी हेरी हाड निल्नुपर्छ भन्ने। अब यो उखानले भन्न खोजेको कुरा के हो भन्दा, आफ्नो कमाइ र आफ्नो अवस्थालाई हेरेर खर्च गर्नुपर्छ। अर्काको देखोसिकी गरियो भने के हुन्छ, हामी दुःखमा प्राप्त हुन्छौँ, यानि कि हामीले दुःख भोग्नुपर्छ। यदि 4वटा वाक्यहरूमा मैले बचत गर्ने बानीको मूल भावलाई तपाईँहरू अगाडि लेखेर देखाएँ। तपाईँहरूले आफ्नो अभ्यास पुस्तिकामा मैले लेखेको कुरालाई सार्नुभयो भन्ने मैले विश्वास गरेको छु। अब म जान्छु यस पाठभित्र आएका कठिन शब्दहरूको अर्थ लेख्नतर्फ। सबैजनाले अभ्यास 4 पृष्ठ सङ्ख्या 12मा हेर्नुहोला। पहिलो शब्द रहेको छ अशक्त। अशक्तको अर्थ हुन्छ कमजोर। तपाईँहरूले भेट्नुभयो, अर्थको पङ्क्तिमा यहाँ लेखिएको छ कमजोर। अर्को शब्द छ श्रद्धा। श्रद्धाको अर्थ के हुन्छ, के हुनसक्छ, तपाईँहरूले त्यहाँ हेर्नुभयो, श्रद्धाको अर्थ हो आदर। अर्को शब्द छ मान्यजन। मान्यजनको अर्थ यहाँ अन्तिममा लेखिएको छ मान्नुपर्ने व्यक्ति। अर्को शब्द छ दीर्घायु। दीर्घायुको अर्थ यहाँ लेखिएको छ लामो आयु। अर्को शब्द छ फजुल खर्च। अघि मैले पाठमा पनि यसको चर्चा गरेको थिएँ। मूल भावको लेखनका क्रममा यसको विशेष चर्चा भएको थियो, त्यो तपाईँहरूलाई मैले पुनः स्मरण गराएँ। फजुल खर्च। फजुल खर्चको यहाँ अर्थ लेखिएको छ बेकामको खर्च। अर्को शब्द छ सद्भाव। सद्भावको अर्थ छ असल भावना। अर्को शब्द आएको छ ऋण। ऋणको अर्थ के होला तपाईँहरूले खोज्नुभयो? ऋणको अर्थ हुन्छ ब्याज कबोल गरेर लिइने धन। ब्याज कबोल गरेर लिइने धनलाई के भनिदो रहेछ? ऋण भनिदो रहेछ। यो ब्याज भनेको के हो तपाईँहरूलाई म त्यो
त्यसको बारेमा भन्न चाहन्छु। कुनै पनि पैसा हामीले कसैलाई सापटी दिन्छौँ भने त्यो पैसा दिए बापत उसले हामीलाई दिने अतिरिक्त रकमलाई के भनिन्छ? ब्याज भनिन्छ। जस्तो मैले कुनै पनि व्यक्तिलाई महिनाको 1000 दिने भन्ने शर्तमा 1 लाख रुपियाँ दिन्छु भने त्यो 1000 मेरो लागि के हो? ब्याज हो। मैले आफ्नो रकम धन उसलाई दिएको बदलामा मैले के पाउँछु? अतिरिक्त पैसा पाउँछु, त्यसलाई ब्याज भनिन्छ। पछि आफूले दिएको 1 लाख रुपियाँ नि फिर्ता हुन्छ, तर उसले 1 लाख रुपियाँ फिर्ता दिनभन्दा अगाडिका जति पनि महिनाहरू छन् ती सबै महिनामा उसले मलाई के दिँदै जान्छ? 1000 रुपियाँ दिँदै जान्छ। 1000 रुपियाँ दिन्छ। जस्तै उसले मैले दिएको पैसा 1 लाखलाई 1 वर्षसम्म आफ्नो पासमा राख्यो भने, आफ्नो साथमा राख्यो भने उसले मलाई के गर्यो? 1 वर्षको 12,000 रुपियाँ के गर्यो? ब्याज बुझायो। हो, यसरी हामीले ब्याजलाई बुझ्न सक्छौँ। अझ ब्याजलाई हामीले अर्कोतर्फ जाने हो भने अर्को चक्रीय ब्याज भन्ने हुन्छ। चक्रीय ब्याज भनेको 1 लाख दिएँ, 1 महिनाको 1000 आयो, के भयो? 1 लाख 1000 भयो। फेरि अर्को महिना 1 लाख 1000 को ब्याज आउँछ। अर्को महिना यसरी जोडिँदै जाने ब्याजलाई चक्रीय ब्याज भनिन्छ। तर सामान्य ब्याज भनेको चाहिँ के हो? यो 1 लाख दिएँ भने मलाई महिनामा 1000 आउने, त्यो चाहिँ सामान्य ब्याज हो। यसरी बुझ्नु होला है। अब म जान्छु बिल्लीबाठतिर। बिल्लीबाठको अर्थ यहाँ लेखिएको छ बिजोग। अन्त्यमा आइपुगेका छौँ हामी। शब्द अर्थको लेखिएको छ ऊर्जा। एउटा मात्रै अर्थ बाँकी छ, त्यो तपाईँहरूले सहज अनुमान गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ। ऊर्जा भनेको इन्धन हो। यसरी आज हामीले पाठ 3 बचत गर्ने बानीको शीर्षकलाई बुझ्यौँ। शीर्षकपछि पाठलाई पढ्ने काम गऱ्यौँ। पाठमा भएका मूलभूत कुराहरू के हुन् त्यसलाई पनि लेखेर अभ्यास गऱ्यौँ र शब्दको अर्थ पनि थाहा पायौँ। अब म जान्छु तपाईँहरूलाई आजको गृह कार्य दिनतर्फ। एक दिनमा तपाईँको घरमा के कुरामा कति पैसा खर्च हुन्छ लेखेर ल्याउनु होला। किन हामीले अघि पाठमा बचतको कुरा गऱ्यौँ भने तपाईँको घरमा के कति खर्च हुने रहेछ र तपाईँहरूले कसरी त्यसलाई व्यवस्थापन गर्नुभएको छ भन्ने कुरा थाहा हुन्छ। तपाईँहरूले त्यो कुरा लेखेर ल्याउनु होला। दोस्रो गृह कार्य रहेको छ पैसा बचत गर्दा हुने 5 वटा फाइदाहरू लेखेर आउनु होला। अब हामी आजको कक्षाको संहारमा आइपुगेका छौँ, यानि कि अन्त्यमा आइपुगेका छौँ। यदि आजको यस कक्षालाई कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन मन छ भने तपाईँहरूलाई हाम्रो इमेल ठेगाना learning@dearwork.edu.np मा पठाउन सक्नुहुन्छ भन्दै म बिदा भएँ। हस्त, नमस्ते, धन्यवाद।